टोटल एसेट कति दिएको छ 5 लाख सबै इक्विटीबाट है अरु केही दिएको छ छैन है आफ्टर चेन्ज गर्यो भने यसलाई थप पैसा कति चाहिने चार लाख है हुन कति 5 र 4 9 लाख 9 लाख बुझाछौ अनि फिक्स्ड कस्टमा के भनेको छ हेर त फेरि 50,000 बढ्ने त्यसमा पनि 2,50,000 हुन्छ कति होला 250 ए अहिले हाम्रो सेल्स युनिट कति दिएको छ बिफोर चेन्जमा 5,000 आफ्टर चेन्जमा 7,000 आफ्टर चेन्जमा कति थपिन्छ 7,000 7,000 हुन्छ हो थपेर है अब सेलिङ प्राइस खोज त 95 सेलिङ प्राइस कति भनेको छ 95 छ अनि भेरिएबल कस्ट चाहिँ 10 रुपैयाँले घटेको छ 40 भने कति होला 40 अब इन्कम स्टेटमेन्ट बनाउन सकिन्छ सर सकिन्छ है मात्र के ख्याल गर भने तिम्रो अहिले ट्याक्स रेट 0 भन्ने छ है पहिलो रिक्वायर्ड ए मा इन्ट्रेस्ट हुँदैन रिक्वायर्ड ए मा इन्ट्रेस्ट हुँदैन जबकि रिक्वायर्ड बी मा त्यो 4 लाख भनेको छ नि थप 4 लाख कहाँबाट फाइनान्स गरेको छ अरे बरो गरेको छ एट अ रेट अफ 10% त्यहाँ सेकेन्ड रिक्वायर्ड बी को इन्कम स्टेटमेन्ट बनाउँदाखेरि त्यहाँनिर चाहिँ ब्याज राख्ने 40,000 है यो किन सारी भ्यायो सर अब मैले अघिल्लो सेक्सनलाई गराएको थिएँ कि त्यो एकपल्ट सट्ट देखाइदिनुस् ल जस्तै यो इन्कम स्टेटमेन्ट बी को गरेको छु हेर त सक्छौ बी को सर अलि विस्तारमा बुझाइदिनु कसको बाजा बजिरहेछ बन्द गर यो रिक्वायर्ड बी को चाहिँ गरेको छु है एडिसनल बोरोइङ 4 लाख इज एट अ रेट अफ 10% भनेको छ नि त्यसको आधारमा यहाँनिर चाहिँ मैले यो गरिदिएको छ यो सेल्स 5 लाख राख्यो बुझ्यौ होला 5,000 युनिट एट अ रेट अफ 100 भेरिएबल कस्ट चाहिँ 50 ले 2,50,000 जबकि राइट साइडमा यो 665 निकाल्यो बुझ्यौ 7,095 को बोले हो अनि 280 40 7,000 into 40 है त अनि त्यो इन्ट्रेस्ट 40,000 राख्यो बुझ्यौ होला 4 लाख एट अ रेट 10% भनेको छ नि हजुर त्यो 40,000 है त
सर दुईटा अप्सन दियो भने आरओई निकाल्ने हो होइन चेन्ज गर्ने कि नगर्ने भनेको छ नि हजुर यो सट्ट यो इएटी को आधारमा गर्दाखेरि अलिक गलत हुन सक्छ त्यसमा आरओई गर्ने हो नभए डिसिजन दिनलाई एक्चुअल आरओई आफाले पनि हुन सक्छ ए हो टोटल इक्विटी पाएकै छौँ त्यसमा आरओई झिक्ने आरओई को आधारमा बढ्यो ठिक घट्यो बेठिक भ्यायो भने हाम्रो आरओई बढेकोले चेन्ज गर्नु ठिक कि बेठिक ठिक सर चेन्ज गर्नु ठिक चेन्ज गर्नु ठिक है त साह्रै भयो यहीँनिर मैले 1 को सट्टा देखाइदिन्छु भइहाल्छ सर अनि बीमा इन्कम स्टेटमेन्ट बनाएर एमा डिसिजन दिनु फर्केर हजुर कसरी सोधे एमा डिसिजन सोधेको छ अनि बीमा चाहिँ इन्कम स्टेटमेन्ट बनाउने होइन बी को मात्र यहाँ बनायो हैन क्या अब यही सर केही पनि सुनिन मैले रिपिट गर्नु न सर हजुरको नेट पुरा डिस्टर्ब आइरहेछ जानुभयो सर कि होइन कस्तो भाषा होइन त्यति राम्रो छैन पढाउँदा होला न सर तपाईको स्क्रिन पनि गयो सर स्क्रिन गयो के भयो अनि मैले सोधेको क्वेशन थियो नि सर मैले त केही सुनिन अड्क्यो तिमीले सोधो बी को डिसिजन भने बी मा तिम्रो आरओई बढ्या छ हो 10% बाट 9% भएको छ हो हजुर त्यसमा चेन्ज गर्नु ठिक as it is better to change भनिदिने ओ ई बढ्या छ है हस् बुझ्यो अब ए मा जाऊ हुन्छ हजुर हुन्छ हुन्छ यदि यही क्वेशनमा मैले के गरे भने यो तिम्रो 40,000 हुन्न सर तपाईको स्क्रिन देखाएको छैन त अब लेख्दै हुनुहुन्छ जस्तो लाग्यो टाइप गर्दै हुनुहुन्छ जस्तो लाग्यो हजुर स्क्रिनै देखाएको छैन हो र आयो हजुर आयो अहिले आउँदैछ मात्र एमा के हुन्छ भने सुन्न एमा यहाँ ब्याज हुन जतिको त्यति है टोटल इक्विटी हुन हाल्छ 9 लाख यदि 9 लाख भयो 15% आरओई
है त भने अब भन्नु त चेन्ज गर्ने कि नगर्ने सुनेन त सर अड्केर त आयो फेरि तपाईको स्क्रिन पनि ब्ल्याङ्क कालो देखाइरहेछ हो र मैले हजुर कसैले चलाइरहेछ क्या हो मेरो त यहाँ देखाइरहेछ फेरि छैन सर कालो आइरहेछ होइन मैले भएको पनि गर्नु मैले सेयर गरेको फेरि सर हजुरकोमा अलिक नेटको प्रब्लम छ आयो जस्तो छ अहिले? कि आज आवाज पनि अड्की आइरहेछ आयो बल्ल पानी परेको छ कि नानी त्यही भएर अलिक नेट खतम फेरि छ मेरोमा अझै आएको छैन हौ मेरो पनि त्यस्तै रहेछ अहिले आयो आयो आएन र आयो पुष्पा त्यही इन्कम स्टेटमेन्ट बनाउने हो कि एमा अनि ए, दुईटाको आरओई कम्पेयर गर्ने अनि सेकेन्डमा चाहिँ सेकेन्डको इन्कम स्टेटमेन्टमा चाहिँ 40,000 इन्ट्रेस्ट राखेर गर्ने हो क्या आफ्टर चेन्ज वालामा ए त्यो वाला छ इन्कम स्टेटमेन्टमा ल ल हुन्छ सर नदेखे पनि के भयो मेरो पनि नेटमा प्रब्लम रहेछ एमा इन्ट्रेस्ट हुँदैन बीमा इन्ट्रेस्ट हुन्छ एमा 9 लाख टोटल इक्विटी आफ्टर चेन्जमा बीमा चाहिँ 5 लाख मात्र हुन्छ है बीमा 5 लाख इन्ट्रेस्टको मात्र खेल हो नि सर ए र बीमा चाहिँ इन्ट्रेस्टको खेल राख्नु पर्ने रहेछ एमा नराख्नु पर्ने रहेछ हैन त अनि टोटल इक्विटी पनि फरक पर्छ नि त टोटल इक्विटी 5 लाखै राख्ने इन्ट्रेस्ट नहुँदा 9 लाख इन्ट्रेस्ट हुँदा 5 लाख 5 लाख है त दुईटैमा डिसिजन लिँदाखेरि चेन्ज गर्ने है अगाडि बढ्छौ 22 मा गयो ल हुन्छ सर हुन्छ नै भनौँ सर अब सर 22 मा गइदिनु न सर 22 को आएन र स्क्रिन सर मेरोमा मैले आयो बल्ल आयो मलाई आउनु के आउँछ म आउनु इन्कम स्टेटमेन्ट बनाएर तीनटा लिभरेज निकालिन सक्छौ माथि राखिदिया छ सकिन्छ सर मैले बीएफएल चाहिँ नि मिलेन क्या मेरो एन्सर यता कम्पनी बी को चाहिँ मिलिरहेको छैन एन्सर है त एमा 1 आउँछ क्या र हजुर बीमा तिम्रो पख है 1.25 होइन र होइन सर सर बी को कम्पनी बी को डिओएल पनि 4.44 टाइम्स आउँछ कति 4 नै आउँछ होइन किनभने त्यसमा इन्ट्रेस्ट के अरे डिओएलमा त अब इबिआइटी के अरे सिएम बाई इबिआइटी गर्दाखेरि त्यति नै आउँछ डिओएल को जति नै आउँछ 4 टाइम्स नै अनि डिएफएल गर्दाखेरि चाहिँ 1.67 टाइम्स आउँछ अनि 4 × 1.67 गर्दाखेरि एन्सर मिल्दैन डिटिएल आएन हजुर डिटिएल पनि मिलेन अनि त्यो उ पनि मिलेन डिएफएल पनि मिलेन सरले गरिदिनुहुन्छ टेन्सन नलिनु
DOL 4 टाइम्स आयो हैन? हजुर कम्पनी बी को पनि 4 टाइम्स नै आयो। DFL कति आयो? DFL कम्पनी ए को 1 आयो अनि कम्पनी बी को चाहिँ 1.67 टाइम्स आउँछ तर एन्सरमा चाहिँ 1.11 टाइम्स छ क्या। ए लाटी तिम्रो इबी सुन है यहाँ मैले लेखे ल हुन्छ तल पखै EBIT कति आछ? EBIT 2 लाख माइनस 50,000 हो। हजुर इन्ट्रेस्ट कति राख्यौ? इन्ट्रेस्ट 5,000 10% 50,000 को 10%। 5,000 राख्दाखेरि तिम्रो EBIT बाइ EBT भनेको 50,000 को मुनि 45,000 होइन? हजुर गर त 50,000 डिभाइड बाइ 45,000 1.11 1.11 नै आउँछ त। त्यही त के EBIT गर्नु? बाइ EBT त हो नि 1.11 आएन आयो सर आयो मेरो मिस्टेक भएको रहेछ है त। हुन्छ अब म सक्छु होला अब त्यसमा जाउँ हुन्छ सर हुन्छ है। त्यसमा टोटल क्यापिटल कति दिया छ हेर त? 2 लाख त्यसमा टोटल क्यापिटल 2 लाख 2 लाख छ है। क्यापेसिटी इन्क्रिज 50% भनेको छ हो। हजुर 50% फर्स्ट लाइनमा पाइरहेको छु। यस सर यस सर भेट्यो है अनि एडिसनल क्यापिटल रिक्वायर्ड कति हुन्छ? एक लाख होइन र? यो 1 लाख निकालेको बुझ्यो बुझेनौ? 50% अफ 2 लाख है। एडिशनल क्यापिटल हैन सर? हो सर 50%। 2 लाखको 50% 1 लाख। ठीक है यहाँ सब क्लियर छ? क्लियर छ सर क्लियर छ है। अब 1 मा हेर त के भनेको छ? फाइनान्स फ्रम इक्विटी 25 per share 25 number of price per share ₹25 कतिवटा शेयर इस्यु गर्नुपर्छ भन्नु त अब? 4,000 ल यो भनेको 1 लाख डिवाइड 25 यहाँसम्म बुझ्या छौ?
रेसियोको फर्मुला टोटल नम्बर अफ सेयर कति हुन्छ तिम्रो ब्यालेन्स सिटमा त्यो ब्यालेन्स सिट दिएको छ नि ब्यालेन्स सिटमा हेर त कतिवटा सेयर छ होला 6000 6000 पुरानो प्लस 4000 इक्वल्स टु त्यो 10000 सेयर आयो नि यसको आधारमा हामीले इपीएस झिक्नु पर्छ है इन्ट्रेस्ट कति हुन्छ होला 3600 भनेको 3600 त्यो भनेको त्यो भनेको 6% अफ अब तिमीहरूले इन्कम स्टेटमेन्ट सुरु गर शेष दुईटा राखेर एकपल्ट 5 लाख एकपल्ट 10 लाख सक्छौ होला यस सर सर त्यही 10 रुपियाँ उयो नै राख्ने हैन सर त्यो सेल्समा रुपिस तलको दिएको छ नि 10 पर युनिट भनेर त्यो राख्ने माथि सेल्स भोल्युम 5000 5 लाख दिएको छ भोल्युम दिएको छ त्यो भोल्युम राख्ने ए यो त 5 लाख नै राख्ने त्यो हैन B को लागि होला नि पार्ट B को लागि हो 5 लाख एकपल्ट एकपल्ट 10 लाख अब सिधै EBIT मा जान्छौं 12% भने होला सर हो भने यहाँ कति आउँछ होला 60000 1 लाख 1,20,000
प्राइस अर्निङ रेसियो कति दिएको छ 12 टाइम्स दिएको छ है हजुर सर सिधै आयो यो कति आयो लास्टको सर सर इन्ट्रेस्ट चाहिँ 3600 नै राख्ने है सर लास्टको 33.84 आउँछ एउटाको अनि अर्कोको 69.84 भ्यायो सबैको हजुर सर भ्यायो अगाडि बढ्दौ 2 कोमा जाऊ यस सर मा फाइनान्स फ्रम डेट कति पर्सेन्ट दिएको छ @8%. इन्ट्रेस्ट चाहिँ मैले 11600 राखे ल त्यो कहाँबाट भन्देखि अब यहाँनिर प्लस 1 लाख यहाँसम्म बुझ्या छौ इन्ट्रेस्ट निकालेको बुझेनौ यस सर बुझ्यौं सर हे अब फेरि इन्कम स्टेटमेन्ट बनाउने होइन हजुर यो सारै आयो यस सर नम्बर अफ शेयर्स 6000 यहीबाट 6000 हुन्छ किनभने नयाँ शेयर इस्यु गरेन
है फेरि यो इन्कम स्टेटमेन्ट बनाउने हैन अनि इपीएस निकालेर यो चाहिँ फरक पर्छ तलको सर अनि हामीले नि यो इन्ट्रेस्ट निकाल्दाखेरि यो 1 लाख भनेको त एडिसनल क्यापिटलबाट गरेको होइन 1 लाखको 8%। अनि तिम्रो पुरानो जुन छ पुरानो कहाँ जान्छ त लाटी 6% ले 60,000 को ब्यालेन्स सिटको पनि यो 6% 60,000 को 6% ले 1 लाख को 8% ले है त बुझ्यौ अब अनि सर होइन मैले हो त्यो त बुझे कि अनि नम्बर अफ शेयर चाहिँ किन 6000 मात्रै राखेको त्यसमा चाहिँ एडिसनल हुँदैन कि ए अघि त शेयर इस्यु गरेको थियो र पो थपियो त अहिले शेयर इस्यु गर्न कहाँबाट थप्ने नु ए है त हुन्छ सर बुझ्या हो यो भनेको अझै बुझ्नु भने ल त 60,000 डिवाइड बाइ 10 त्यो त बुझे है त अब फेरि यस्तो यो बनाउन सक्छौ यस सर यो चाहिँ फरक पर्छ है अनि जुनमा प्राइस बढी छ नि त्यो राम्रो हो भन्दिने हुन्छ है अब रिक्वायर्ड बी मा जाऊ हुन्छ सर रिक्वायर्ड बी मा तिम्रो क्यू कति दिएको छ 50,000 युनिट दिएको छ सेलिङ प्राइस दिएको छ भेरिएबल कस्ट दिएको छ हो फिक्स्ड कस्ट पनि दिएको छ अनि अघि हामीले इन्ट्रेस्ट निकालेकै छौं हैन त्यसको आधारमा डेब्टबाट फाइनान्स गर्दा ड्युएल डीएफएल डीटीएल कति अनि कमन स्टकबाट फाइनान्स गर्दा ड्युएल डीएफएल र डीटीएल कति त्यो लिभरेज चाहिँ निकाल्नु पर्ने अहिलेसम्म धेरै गरिसकेका छौं यो चाहिँ सम्झिनु है दुईपल्ट मैले दुईटा यो गरेको छु है भने दुईपल्ट ड्युएल डीएफएल डीटीएल निकाल्ने सक्छ होला है दुईपल्ट एउटा डेब्ट फाइनान्सिङको बाट एउटा कमन स्टक फाइनान्सिङबाट हो यो 23 नम्बरमा मैले दुईपल्ट यस्तो लेखेको थिएँ हैन त्यो इन्ट्रेस्ट चाहिँ अघिल्लोमा कति थियो हेर त अघिल्लोमा इन्ट्रेस्ट 3600 अहिले चाहिँ 11,600 है अनि प्रिफरेन्स डिभिडेन्ड छैन दुईटैमा छैन है अनि दुईपल्ट निकालिन सक्छौ ड्युएल डीएफएल र डीटीएल है त ल यसरी मेरो तर्फबाट यो च्याप्टर चाहिँ सिद्ध्याएँ भोलि सुरु गर्नु भने सन्डे हजुर अनि नि यो 10 नम्बरको नि मलाई बुझाइदिनु सर यो मैले बुझेकै छुइनँ 10 नम्बरको एकचोटी मैले लास्टमा सोध्छु भनेर राखिरहेको थिएँ म पनि बुझ्न चाहन्छु ल यो बुकमा त इम्पोर्टेन्ट क्वेशन भनेर टिक लागेको रहेछ नि सर यो खतरा क्वेशन हो के सर 10 नम्बरको मरिकै बुझिन मैले गर्दै थिए खैर अब हेर तिम्रो अमाउन्ट त्यो माथिल्लो यसमा हेर है माथिल्लो टेबलमा हेर त 3 किसिमको क्यापिटल दिएको छ हो डेब्ट चाहिँ 1,40,000 कमन स्टक 35,000 वटा शेयर 10 रुपैयाँले 3.5 लाख रिटेन अर्निङ 2,10,000 टोटल 7 लाख यहाँसम्म बुझ्या छौ हो हजुर हजुर सर अब हामीलाई एडिसनल पैसा चाहिने 3.5 लाख है जुन चाहिँ दुई किसिमले एउटा डेब्ट कति पर्सेन्टले 11% ले अर्को इक्विटी अघि जस्तै त्यो 25 रुपैयाँको दरले है 14,000 इक्विटी यस्तो हो यो तल्लो टेबल बुझ्यौ
तल्लो टेबल यो बुझ्या हो। अघि जस्तै दुई किसिमले हामीले फाइनेन्स गर्न भनेको छ। एउटा डेबबाट हो भने 11%, शेयरबाट हो भने 14,000 शेयर एट द रेट अफ 25 ले 3.5 लाख। यहाँसम्म बुझ्या छौ है। प्राइस अर्निङ रेशियो कति दिएको छ 10 टाइम्स। यहाँसम्म बुझ्या छौ ल है। अब ए मा हामीलाई के सोधेको छ नि हाम्रो 7 लाख 14 लाख 21 लाख र 28 लाख सेल्स भयो भने केबाट फाइनेन्स गर्दा कमन स्टकबाट फाइनेन्स गर्दा र डेबबाट फाइनेन्स गर्दा के हुन्छ भनेर भनेको छ है। पहिलो टेबल मैले भनेको छ एबीसी क्याल्कुलेसन अफ ईपीएस एन्ड एनपीएस अन्डर अल्टरनेटिभ 1 भनेको केबाट त अल्टरनेटिभ 1 मा केबाट भनेको छ कमन स्टक। यो सेल्स 7 14 21 28 राखेको बुझ्यौ होला। सर फेरि भनिदिनु न एकचोटि, मेरो नेटै गएको थियो अलिकति। यो सेल्स 7 लाख 14 लाख 21 लाख 28 लाख राखेको बुझ्यौ। त्यो 7 लाख को के को हाम्रो सेल्स दिया छ नि त ए 7 लाख 14 लाख 21 लाख 28 लाख है। हजुर पक्क म अलिकति कन्फ्युज छु है। तिमीहरुको कमन स्टक होइन यो डेबाट हो होला। अनि यो 10% ले 7 लाख को 70,000 ईबीआईटी निकाल्यो बुझ्यौ होला। 10% सर बुझ्या छौ? यस सर। है अब इन्ट्रेस्ट यो 49,700 तिर गयो ल। हुन्छ 49,700 कहाँबाट आयो भने केबाट फाइनेन्स गराछ डेबबाट है। भने यो 14 लाख 1,40,000 को 8% निकाल त 11,200 हो। अझै थप डेब कति फाइनेन्स गराछ 3,50,000 को 11% ले। अलि गाह्रो जस्तो छैन सर यो? अलि गाह्रो जस्तो छैन सर यो? कहाँ गाह्रो छ र? इन्ट्रेस्ट निकाल्न दुईटाको अलग अलग निकाल जोड त। सर 11% अफ चाहिँ 1,40,000 नै होइन 350 यहाँ तल्लो टेबल देखेर छ हैनौ। ए अल्टरनेटिभ 1 भनेको छ नि त। अल्टरनेटिभ 1 मा के भन्छ 3,50,000 डेबबाट 11% कति आयो? 38,500 प्लस 1,40,000 को 8% ले 11,200 प्लस गर दुईटै जोड 49,700। यो 49,700 निकालेको सबै ठाउँ राख्यो बुझ्यौ? यस सर। ल अब त सक्छौ होला। ट्याक्स त्यही भयो। बुझ्यो कि न सबैजनाले? भन न बुझ्यो? डी नम्बरको चाहिँ हो सर प्रब्लम। के अरे बाबु? 10 को डी चाहिँ हो के खासमा। भन पहिले यो अगाडिको नगरेर सिधै डी गयो भने त खुस्किन्छन्। अगाडिको पहिले गरे अन्त ट्याक्स रेट 50%। EAT नम्बर बुझ्यो सर यहाँसम्म चाहिँ है।
अब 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 अल्टरनेट 2 मा जाऊ। यस सर। अल्टरनेट 2 मा अरु के होइन, तिमीले के गर्ने भने इन्ट्रेस्ट चाहिँ 11,200 गर्ने। अल्टरनेट 2 केबाट फाइनान्स गराएको छ? इक्विटीबाट हो। यो अलिअलि अल्टरनेट 2 कमन स्टकबाट तिमीले अल्टरनेट 2 सुरु गर्यौ। यहाँ चाहिँ 49 को ठाउँमा कति राख्दा 11,200 है त। अनि नम्बर अफ शेयर कति हुन्छ? नम्बर अफ शेयर 35,000 हैन? होइन, सेकेन्ड अल्टरनेटको लागि 35,000 अगाडि अहिले थप कति? 14,000। 14,000 गर्दा 49,000 हुन्छ है शेयर। इन्ट्रेस्ट 11,200, नम्बर अफ शेयर 49,000। भ्यायो। नम्बर अफ शेयर 49,000 राख्ने, इन्ट्रेस्ट मात्र कति त 11,200। और प्रोसेस सेम हो, एमाउन्ट फरक पर्छ। नम्बर अफ शेयर कति राख्ने भन्नुभयो सर? 49 कहाँबाट भन्ने? यहाँ हेर, यो यहाँ 35,000 छ हो। अल्टरनेट 2 मा तिमीले शेयर इस्यु गरेर 14,000, 35 र 14 ले 49। इंग्लिश नेपाली मिक्सअप भइरहेछ है। हुन्छ सर, त्यो बुझ्यो। डेप्ट र यो 3,35,000 र 14। ए 35 र 14। सक्छौ होला है।
हजुर सर अब ट्राई सर, गर्छु सक्छु। ट्राई गरौँ ल। म डी मा गएँ है। डी मा हुन्छ एक्सपेक्टेड EPS भनेको छ हो। यो भनेको वेट इन्टु EPS वेट इन्टु प्लस वेट इन्टु वेट हेर त तिम्रो 7 लाखको 14 लाखको 21 लाखको 28 लाखको अलग अलग दिया छ। इक्वल्स टु 0.2 सरी 2 इन्टु 0.29 प्लस 0.3 इन्टु 1.29 0.3 प्रोबेबिलिटी भनेर कसरी वेट भयो? त्यो प्रोबेबिलिटी भन या वेट भन, हामीले उसमा पढाएको थियौ नि रिस्क एन्ड रिटर्नमा। ए म त सर प्रोबेबिलिटी भन्दै गइरहेको थिएँ, सरले वेट भन्नुभयो नि। होइन, हामीले रिस्क एन्ड रिटर्नमा पढाएको थियौ नि। सर बुझेँ मैले है। प्लस 0.3 इन्टु 2.29 हो प्लस 0.2 होला इन्टु 3.29। यसरी एक्सपेक्टेड MPS पनि झिक्ने। सक्छ होला सर त्यही पी रेसियो 10 टाइम्सले त्यो मल्टिप्लाई डाइरेक्ट गरे पनि हुन्छ या 2.9 इन्टु 0.2 प्लस 2.9 प्लस 0.3 इन्टु 12.9 त्यो गरे नि हुन्छ है। यो के को आधारमा भयो त? अल्टरनेट वार्निङ डेप्थको आधारमा। सिमिलरली सेकेन्ड टेबल बनायो नि तिम्रो, बनाउँदैछु मैले गरेको छैन। सेकेन्ड टेबल बनाएको छौ, त्यो आधारमा फेरि यस्तै एक्सपेक्टेड EPS एक्सपेक्टेड MPS झिक्ने, डेप्थको आधारमा पनि शेयरको आधारमा पनि है त। सर अनि डिसिजन दिनु पर्यो भने चाहिँ के सोध्दैन यसमा? के भन्छ भने MPS जुन बढी हुन्छ नि हजुर, त्यो चाहिँ क्यापिटल स्ट्रक्चर राम्रो हो। ए बढी भएको चाहिँ राम्रो। म अगाडि बढेँ ल। सर यो स्लाइडहरु चाहिँ कहिले अपलोड गरिदिनुहुन्छ सर? तिम्रो आफै कपी गर न यार। तर अलिकति स्लाइड भएको अलिक बढी बुझ्न सक्छ कि भन्न खोजेको छ।